के तपाई एउटा युट्युबर हुनुहुन्छ वा तपाईले युट्युब च्यानल चाहिँ राम्रोसँग चलाइराख्नु भएको छ भने चाहिँ यो भिडियो तपाईहरुले एकदमै हेर्नु पर्ने हुन्छ। अब जम्मा 10 दिन मात्र बाँकी छ। तपाईले 10 दिन भित्रमा 2 स्टेप भेरिफिकेसन गर्नु भएन भने चाहिँ तपाईको च्यानल मोनेटाइजेसन अफ पनि हुन सक्छ वा मोनेटाइजेसनमा तपाईको केही इफेक्ट चाहिँ पर्न सक्छ। त्यसैले तपाईले जसरी हुन्छ 10 दिन भित्र चाहिँ अब चाहिँ 2 स्टेप भेरिफिकेसन चाहिँ गर्नुपर्ने हुन्छ र तपाईको च्यानल मोनेटाइजेसन भएको छैन भने पनि तपाईले चाहिँ 2 स्टेप भेरिफिकेसन चाहिँ अनिवार्य चाहिँ गर्नुपर्ने हुन्छ। यो भनेको अक्टोबर 31 सम्म चाहिँ अनिवार्य रूपमा चाहिँ गर्नुपर्ने हुन्छ। त्यसैले आज म यो 2 स्टेप भेरिफिकेसन चाहिँ कसरी गर्ने र गरिसकेकोमा चाहिँ कस्तो सिग्नल चाहिँ हुन्छ त्यो सम्पूर्ण जानकारी चाहिँ आजको यस भिडियोमा तपाईहरुलाई चाहिँ सिकाउने छु। नमस्कार साथीहरु, म पशुपति जीसी, आफूले जानेको अनि सिकेको कुरा अरूलाई सिकाउने मान्छे र अब चाहिँ तपाईहरुलाई ढिला नगरिकन मैले चाहिँ मोबाइलमा लगेर चाहिँ तपाईलाई 2 स्टेप भेरिफिकेसन चाहिँ कसरी गर्ने र 2 स्टेप भेरिफिकेसन भइसकेको च्यानलमा चाहिँ कस्तो देखाउँछ त्यो चाहिँ सम्पूर्ण जानकारी दिनको लागि अब म तपाईलाई चाहिँ मोबाइलको स्क्रिनमा लगेर चाहिँ देखाउँछु। र त्यो भन्दा पहिला हाम्रो यस च्यानललाई तपाईले अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक पनि गरिदिनु होला। अब चाहिँ ढिला नगरिकन लागौं मोबाइल तर्फ। त्यसको लागि चाहिँ म यहाँ मोबाइलमा आइसकेको छु र मोबाइलमा आइसकेपछि तपाई यहाँ जीमेलमा जानुपर्ने हुन्छ र आफ्नो यहाँ जीमेलमा जानुहोस् र जीमेलमा गइसकेपछि यहाँ कुन आईडी चाहिँ हेर्नु। जस्तै सुरुमा म तपाईहरुलाई भेरिफिकेसन भएको आईडी चाहिँ देखाउँछु। जस्तै भेरिफिकेसन भएको आईडीमा चाहिँ यहाँ तपाईको कस्तो देखाउँछ भने जस्तै यहाँ जानुहोस्, यहाँ गएपछि म्यानेज योर गुगल एकाउन्टमा जानुहोस् र त्यहाँ गइसकेपछि यहाँ देखिराख्नु भएको छ सेक्युरिटी भन्ने अप्सन रहेको छ र सेक्युरिटीको अप्सनमा गइसकेपछि यहाँ चाहिँ 2 स्टेप भेरिफिकेसन अन देखाएको छ जुन देखिराख्नु भएको छ। र अब म तपाईहरुलाई कसरी चाहिँ हामीले 2 स्टेप भेरिफिकेसन गर्ने त्यो चाहिँ देखाउँछु। र त्यसको लागि तपाई आफ्नो जीमेल चाहिँ लगइन गर्नुहोस्। जीमेलमा गइसकेपछि तपाईले कुनको गर्ने जस्तै यसमा जानुहोस् र यहाँ गइसकेपछि फेरि तपाई त्यहाँ माथि जानुहोस्। माथि गइसकेपछि यहाँ म्यानेज योर गुगल एकाउन्ट भन्ने छ त्यसमा चाहिँ क्लिक गर्नुहोस् र त्यहाँ क्लिक गरिसकेपछि यहाँ होम पर्सनल इन्फो देखि चाहिँ यहाँ सेक्युरिटी भन्ने अप्सन रहेको हुन्छ त्यहाँ सेक्युरिटी क्लिक गर्नुहोस् र सेक्युरिटी क्लिक गरिसकेपछि यहाँ चाहिँ 2 स्टेप भेरिफिकेसन चाहिँ अफ रहेको छ। तपाईले देखिराख्नु पनि भएको छ अफ रहेको छ। यसमा चाहिँ क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यहाँ चाहिँ 2 स्टेप भेरिफिकेसन भनेको हुन्छ र यहाँ प्रोटेक्ट योर एकाउन्ट विथ 2 स्टेप भेरिफिकेसन भनेर चाहिँ यसरी चाहिँ आइरहेको हुन्छ र यहाँ चाहिँ तपाईले यहाँ तल देख्नुभयो गेट स्टार्टेड भनेको छ त्यसमा क्लिक गर्नुहोस् र त्यहाँ क्लिक गरिसकेपछि यु आर युजिङ योर फोन टु साइन इन भनेको छ र यहाँ भनेको छ यु आर करेन्टली युजिङ योर फोन इन साइन इन टु भेरिफिकेसन भनेको छ र यसमा तपाईले ओके गर्नुहोस् र ओके गरिसकेपछि यहाँ चाहिँ यस्तो आउँछ र तपाईले कुन इमेल गर्नु नि हो त्यो इमेल पनि यहाँ सो गरेको हुन्छ र यहाँ लग जस्तो आउँछ र यहाँ चाहिँ तपाईले कन्टिन्यूमा क्लिक गर्नुहोस् र कन्टिन्यू क्लिक गरिसकेपछि यहाँ चाहिँ भेरिफाई योर आइडेन्टिटी भनेको छ र युज प्याटर्न गर्नुहोस्। तपाईको प्याटर्न छ भने प्याटर्न नगर्नुहोस् र यहाँ प्याटर्न भइसकेको छ र प्याटर्न भइसकेपछि यहाँ 2 स्टेप भेरिफिकेसन चाहिँ यहाँ कुन मोबाइलमा छ अहिले कुन कतिवटा डिभाइस चाहिँ युज गरिराख्नु भएको छ यो चाहिँ जीमेल चाहिँ कतिवटा मोबाइलमा चाहिँ लगइन भएको छ त्यो चाहिँ देखाउँछ। यहाँ 2 वटा देखाइरहेको छ र यहाँ कन्टिन्यू क्लिक गर्नुहोस् र कन्टिन्यू क्लिक गरिसकेपछि तपाईले यहाँ आफ्नो मोबाइल नम्बर चाहिँ हाल्नुपर्ने हुन्छ। तपाई कुन कन्ट्रीमा हुनुहुन्छ त्यो कन्ट्री चुज गर्नु होला र त्यो कन्ट्री चुज गरिसकेपछि यहाँ चाहिँ आफ्नो मोबाइल नम्बर हाल्नु होला र यहाँ तपाईले टेक्स्ट मेसेज गर्नुहुन्छ कि कलको रूपमा गर्नुहुन्छ भने चाहिँ यहाँ मैले टेक्स्ट मेसेज भनेको छु र यहाँ चाहिँ सेन्डमा क्लिक गर्नुहोस् र सेन्ड क्लिक गरिसकेपछि यहाँ चाहिँ कन्फर्म दैट वर्क भनेको छ। यहाँ चाहिँ तपाईको जुन हामीले कोड छ यसलाई कपी गर्नुहोस् आइसकेको छ र यहाँ ल्याएर यसलाई चाहिँ पेस्ट गर्नुहोस् र यति गरिसकेपछि यहाँ चाहिँ नेक्स्टमा क्लिक गर्नुहोस् र नेक्स्टमा क्लिक गरिसकेपछि हाम्रो चाहिँ टर्न अन टु स्टेप भेरिफिकेसन चाहिँ हाम्रो भइसकेको छ र यहाँ सेकेन्ड स्टेपमा चाहिँ गुगल डिफल्ट भनेको छ ब्याकअप चाहिँ भएपछि टेक्स्ट मेसेज भनेको छ र यसलाई चाहिँ टर्न अन गर्नुहोस्। अफ त्यो हामीले टर्न अन गर्छ र यति गरिसकेपछि हाम्रो 2 स्टेप भेरिफिकेसन चाहिँ सक्सेसफुल चाहिँ भइसकेको छ। यहाँ चाहिँ भनेको छ भइ टेक्स्ट मेसेज भेरिफाई भनेर यसरी चाहिँ देखाएको छ र अब चाहिँ फेरि हामीले गएर हेर्छौँ हाम्रो भयो कि नै भनेर र यो चाहिँ हाम्रो कति 21 अक्टोबरमा चाहिँ हाम्रो भएको पनि यहाँ देखाउँछ कुन डेटमा भएको भन्ने कुराहरु पनि सबै चाहिँ देखाउँछ र
फेरि गएर चाहिँ अब म तपाईँलाई देखाउँछु म्यानेज योर गुगल एकाउन्टमा जान्छु र त्यहाँ गइसकेपछि अब चाहिँ हाम्रो भएको छ कि नै भनेर हेर्नको लागि सेक्युरिटीमा जानुहोस् र यहाँ अन देखाएको छ कि नै त्यो चाहिँ यहाँ हेर्नुपर्ने हुन्छ र हाम्रो यहाँ 2 स्टेप भेरिफिकेसन अन चाहिँ देखाएको छ र तपाईँले यसरी चाहिँ गर्न सक्नुहुनेछ। यो भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक गरिदिनु। आशा छ यो भिडियो हेरिसकेपछि तपाईँहरूले पनि आफ्नो युट्युब च्यानलको 2 स्टेप भेरिफिकेसन चाहिँ गर्न जानिसक्नु भएको होला र यो भिडियो तपाईँहरूलाई उपयोगी लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला र साथीभाइहरूलाई जानकारी लागि यो भिडियो जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला र तपाईँहरूले मलाई पर्सनल रूपमा चाहिँ कुरा गर्न चाहनुहुन्छ भने मलाई इन्स्टाग्राम र ट्विटरमा चाहिँ फलो पनि गर्नु होला भन्दै छिट्टै नयाँ भिडियोमा भेट्ने बातसहित आजलाई बिदा चाहन्छु। होस् त, नमस्कार, जय नेपाल।